नचाहिएको कुरा खाने, नचाहिएको कुरा दल्ने, नचाहिएको कुरा लाउने, नचाहिएको कुरा के छ के नि हाम्रो नचाहिएको त कति गर्छौँ हामी आफ्नै उत्पादन गरे सजिलो हुने ठाउँमा। यस्तो सङ्कटका बेला पनि केही केही नभए हुने कुरा पनि हामी चाहिँ गर्छौँ, केही केही नगरे हुने कुरा पनि गर्छौँ यस्तो सङ्कटमा। डिटेलमा नजाउँ, अब COVID-19 को सम्बन्धमा म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ तर बाध्य भएरै ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ अहिलेदेखि, डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी COVID-19 चान्स नदिउँ। मैले भन्ने गरेको छु, यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धोऊँ, अलिकति तातो पानी धारामा आउँछ, आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ, तपाईँहरू कहाँ नहुने कुरै भएन, अलिक तात तातो पानी लिँदै नस लिँदै नाक स्याक्स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्माका दुईवटा पात उमालिदिउँ, यसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट, स्टिम लिइदिउँ फोक्सोबाट चट, यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन, भ्याक्सिनले पनि केही पर्सेन्ट सेभ गर्ने हो, केही पर्सेन्ट बाँकी रहन्छ, त्यही केही पर्सेन्टभित्र परियो भने कहीँ हुन्छ। त्यस कारण कम्प्लिट भन्ने कुरा 100% केही पनि छैन, तर हामीले सावधानी अप्नाउन पर्दछ। बाहिर फेर खाना कम गरिदिउँ, फेरि यहाँ खानेकुरा राख्यो होला बर्बाद, यहाँ चाहिँ ताजा खाना घरमै बनाएर खाने, मरमसला खाने हाम्रो चलन ठिकै छ, खाना नहुने बिमारीलाई बाहेक मरमसला खाए हुन्छ, सुत्ने बेलामा बेसार पानी बेसार दुध खानु हो भने राम्रो, धेरै राम्रो। खैर, हामी डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने जस्ता कुरा र सरसफाइमा, सरसफाइभन्दा बाहिरको सरसफाइ मात्रै होइन कि नाकको सफाई घाँटीको सफाई, यो कुराहरूमा पनि ध्यान दिउँ, किनभने पस्ने त्यहीँबाट हो, नाकबाट घाँटीबाट, एकैचोटि स्वाट्टै जाँदैन फेरि, त्यो बसी बसी गरेर जान्छ, त्यसो गरेर त्यसलाई हटाउन सकिन्छ। अब कतिपयले भन्छन् मलाई, भन्लान् भनिआएका छन्, आफ्नो कुरा गर्नु नि भन्नु, आफ्नो कुरा गर्ने भनेको मान्छेले के बुझेका छन् भने मैले राजनीतिक कुरा गर्नुपर्छ, अनि तपाईँहरूसँग आएर मैले राजनीतिको के भन्ने सङ्गठनात्मक कुरा बताउने कि राजनीतिका दाउपेचका छन् नि हामी यहाँ छौँ वाला कुरा बताउने कि के बताउने, तपाईँहरूलाई लड्डु खान सिकाउने कि राजनीति के चाहिँ गर्ने, तपाईँहरूसँग त बिजनेसका कुरा गर्नु परेन, व्यापारका कुरा गर्नु परेन, उद्योग व्यवसायका कुरा गर्नु परेन, त्यही कुरा गर्नुपर्छ। COVID-19 छ, COVID-19 बारेमा कुरै नगर्ने कसरी हुन्छ, COVID-19 देश आक्रान्त छ, भ्याक्सिन आइपुगेन भने प्रधानमन्त्रीलाई गाली आउँछ, मान्छे बिमारी हो प्रधानमन्त्रीलाई गाली आउँछ, निशुल्क परीक्षण गरिएको छ, निशुल्क उपचार गराइएको छ, निशुल्क खोप लगातार चलाइएको छ, तर पनि प्रधानमन्त्रीको आलोचना भइरहेको छ भने कोभिड जहाँ लागे पनि प्रधानमन्त्रीलाई हमला हुन्छ भने प्रधानमन्त्रीले कोभिडलाई लखेट्नु परेन, प्रधानमन्त्रीले पनि कोभिडलाई लखेट्छ, कोभिडले त जहाँ भए पनि प्रधानमन्त्रीलाई त लखेट्छ नि, फेरि त्यसो भएपछि प्रधानमन्त्रीले पनि कोभिड लखेट्नु पऱ्यो, मान्छेहरूले बुझ्दैनन् त्यो कुरा, अनि किन गर्यो कोभिडका कुरा।